दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डेवी खड्का। हरेक दिन विविध विषयमा संवाद गर्ने क्रममा आज मात्रै घोषणा गरिएको विद्यालय तहका बालबालिकाको सिकाइको निरन्तरताका लागि वैकल्पिक प्रणालीका विषयमा कुराकानी गर्दैछौँ र यसैसँग जोडिएको एसीको परीक्षाको नतिजा र शिक्षासँग जोडिएका अरू विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल हामीसँग हुनुहुन्छ। संवादमा यहाँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्कार। सुरु सरकारले आज घोषणा गरेको अभियानबाटै गरौँ। विद्यालय तहका विद्यार्थीहरूको पढाइ नटुटोस् भनेर सरकारले वैकल्पिक प्रणालीबाट पढाइ सुरु गर्ने घोषणा गरेको छ। यो कसरी अघि बढ्छ? यसका 5वटा तरिकाबाट अघि बढ्ने घोषणा त अघि भर्खरै भयो। ती 5वटा घोषणा कसरी अघि बढ्छन्, कति टाइमका हुन्छन्, कसरी गरिन्छ, यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस्। सबभन्दा पहिले त म धन्यवाद दिन चाहन्छु। यत्रो कोभिड-19 को एउटा महाविपत्तिको बेलामा हामीले एउटा महत्त्वपूर्ण अभियान जो आजबाट सुरु गरेका छौँ त्यसलाई यति महत्त्व दिएर यहाँहरूले पनि आफ्नो समय सन्दर्भमा जोडिदिनु भएको छ। अब कोभिड-19 को यो महाविपत्ति विरुद्धको एउटा विश्वस्तरीय अभियान पनि चलेको छ। नेपाल पनि त्यसको चाहिँ अछुतो छैन र पछिल्लो बेलामा नेपालमा पनि सङ्क्रमणहरू चाहिँ एकदम बढेर गएका छन् र अझै केही समयसम्म यो बढ्दै जाने आकलन पनि गरिएको छ। यो स्थितिमा अर्को नजिकैको केही महिनाहरूभित्रै हामी स्कुलहरू खोल्न सक्ने अवस्थामा रहेनौँ। विश्वविद्यालयहरू अथवा सिटिभिटीको पठन पाठन अगाडि बढाउन सक्नेमा रहेनौँ। यो स्थितिमा विश्वविद्यालयलाई हामीले चाहिँ अनलाइनमा जानुस् भनेर भनेका छौँ, तयारी गरिराख्नु भएको छ। सिटिभिटीको अनलाइनमा गएर यो हल हुँदैन, तर उहाँहरू पनि तयारी गर्दै हुनुहुन्छ। तर ठुलो कुरा चाहिँ विद्यालय शिक्षालाई चाहिँ एकदमै ठुलो सङ्ख्या छ। अनि अब यसमा एकातिर घरमा बसेर आफूलाई सुरक्षित गर्ने अनि त्यसपछि अरूलाई पनि सुरक्षित गर्नुपर्ने यसको चाहिँ महत्त्वपूर्ण पक्ष छ। भिडभाड हुन नदिने, अनि त्यसो गर्दाखेरि स्कुल कलेजहरू अथवा सिनेमा हल थिएटरहरू होइन, पार्टी प्यालेसहरू, त्यस्तै मन्दिर मस्जिद चर्चहरू यिनीहरू सबै चाहिँ सबभन्दा पछाडि खोल्ने सूचीमा परेको स्थितिमा हामीले अहिले घर घरमा बसेका केटाकेटीहरूको जो 2 महिनादेखिको शिक्षात्मक जो गतिविधि छुट्यो, क्षति भएको छ, त्यो क्षतिलाई कम गर्ने र अरू मनोवैज्ञानिक अरू समस्याहरू पनि देखा परेका छन्, तिनीहरूलाई कम गर्दै अगाडि बढ्ने सन्दर्भमा यो सिकाइको निरन्तरताको एउटा कार्यक्रम हामीले ल्याएका छौँ। यसका विभिन्न कुराहरू छन्। त्यसमा पनि 4वटा प्रविधि रेडियो, टेलिभिजन, कम्प्युटर र इन्टरनेटका माध्यमबाट पढाउने सिकाइका कार्यक्रमहरू गर्ने भनिएको छ। कति समय कुन समयमा हुन्छन्, त्यसको डिटेल कार्ययोजना बन्यो कि बनेन, के छ? अब यो अभियानको बारेमा आज मात्रै सम्माननीय प्रधानमन्त्रीले सम्बोधन गरिसक्नु भएको छ। मैले हिजै यो अभियानको बारेमा आफ्नो विषय राखिसकेको छु। गएको 18 गते हामीले यसको निर्देशिका तयार गऱ्यौँ। यो चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह सबैको चाहिँ एउटा साझेदारीमा यो अभियान चलाउनुपर्छ। अब पहिलो काम चाहिँ हामीले के भनेका छौँ भने यो वर्ष पहिलेको जस्तो भर्ना अभियान चल्दैन होइन। त्यही कारणले रिजल्ट निक्लिएका विद्यार्थीहरूको कक्षा चढाइन्छ, अभिलेखीकरण गरिन्छ र घर घरमा उनीहरूलाई चाहिँ शिक्षात्मक सामग्रीहरू पुर्याइन्छ। त्यसैले पहिलो कुरा चाहिँ घरलाई नै शिक्षालय बनाउने अवधारणा हो। यसमा चाहिँ विद्यार्थी चाहिँ सचेत हुनुपर्छ। आफ्नो घरमै पनि पठन पाठनको लागि निश्चित समय छुट्याउनुपर्छ। अभिभावकले त्यो कुरालाई हेरिदिनुपर्छ र नजिकको विद्यालयले त्यसमा चाहिँ सहजीकरण गरिदिनुपर्छ। लोकल सरकारले त्यसलाई व्यवस्थित गरिदिन्छ आवश्यक परेको पक्षमा, र अरू हामीले पनि प्रदेशले पनि यसमा चाहिँ विभिन्न कोणबाट चाहिँ हामीले चाहिँ ध्यान दिइराखेका हुन्छौँ। 4वटा पद्धतिमध्ये पहिलो कुरा चाहिँ हामीले घर घरमा पाठ्यपुस्तक पुर्याइदिने हो र जसलाई पाठ्यपुस्तकले हुँदैन उनीहरूको लागि हामीले हाम्रो मानव स्रोत विकास केन्द्रको एउटा पोर्टल बनाएका छौँ। त्यसमा चाहिँ सहयोगी सामग्रीहरू तयार भएको छ। त्यो सहयोगी सामग्रीहरू प्रिन्ट गरेर उपलब्ध गराउनुपर्छ।
कतिपय पालिकाहरूले त्यो काम गरि पनि सक्नुभएको छ। दोस्रो हामीले एफएम र रेडियोबाट पठन पाठन हो, रेडियो नेपालबाट पनि सामुदायिक एफएमहरूबाट पनि हामी त्यो प्रक्रिया अगाडि बढाउँदछौँ। यो हामीले नाकाबन्दीपछि मधेस तराईमा अभ्यास गरेको कुरा थियो यो, र शिक्षकले त्यहाँबाट स्टुडियोमा गएर पढाउनुहुन्छ, विद्यार्थीले सुन्छन् र त्यसपछि विद्यार्थीहरूका प्रश्नहरू स्टुडियोमा आउँछन्, फेरि अर्कोपटक शिक्षकले त्यसको जवाफ दिनुहुन्छ। त्यसरी यसलाई चाहिँ सिकाइ उपलब्धिपूर्ण बनाउने। तेस्रो हामीले टेलिभिजन र केबलहरूबाट हो। टेलिभिजनको हकमा नेपाल टेलिभिजन र 9 र 10 को अनिवार्य विषयको पठन पाठन भर्चुअल क्लास चलिराखेको छ, हरेक आइतबारदेखि शुक्रबारसम्म 11 देखि 3 बजेसम्म। अब हामी त्यो 9 र 10 को सामग्री अरूलाई दिन्छौँ र यो बिचमा हामीले 1 देखि 8 को सामग्री तयार गरेका छौँ र अरूले तयार गर्नुभएको सामग्रीलाई पनि ल्याएर संयोजन गरेका छौँ, त्यो उपलब्ध गराउँदछौँ। र यसमा चाहिँ केबलहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अनि यसमा प्रदेशलाई पनि हामीले सामग्रीहरू पठाएका छौँ, उहाँहरूले पनि यसमा हेरिदिनुहुन्छ। अर्को चाहिँ हामीले भनेको चाहिँ अब अनलाइनको सुविधा भएको ठाउँहरूमा होइन, इन्टरनेटको सुविधा छ, कम्प्युटरको छ भनेदेखि अनलाइनबाट पनि हामीले पठन पाठन गर्ने भनेर भनेका छौँ। अनलाइन अफलाइन दुवै खालका सामग्रीहरूलाई प्रयोग गर्नुपर्ने हुनसक्दछ। र यो क्रममा चाहिँ हामीले अब तालिकाहरू चाहिँ स्थानीय तहबाट बनाउनुपर्छ होइन। अनि त्यो वास्तवमा चाहिँ अब स्वयं पढ्ने सामग्रीको लागि घरले चाहिँ एउटा रुटिन बनाउनु पर्यो होइन। बिहान कति बजे उठ्ने, त्यसपछि कति बजे पढ्ने, यो अरू बेलाको जस्तो खालको हुँदैन अहिलेको। मैले पहिले पनि तपाईँहरूलाई भनिसकेको छु कि अभिभावकसहितै विद्यार्थीहरूको पनि बिहान उठ्ने, एक्सर्साइज गर्ने, मर्निङ वाकमा जाने, व्यायाम गर्ने, ध्यान गर्ने, योग गर्ने होइन, अरू विभिन्न हुन सक्दछन्। त्यो आफै पनि एउटा पढाइसँग गाँसिएको, स्वस्थतासँग गाँसिएको कुरा छ। अलिकति घरको काममा संलग्न हुने, यो श्रमसँग गाँसिनुपर्छ। जीवनोपयोगी शिक्षा हो यो, त्यहाँ पनि ज्ञान प्राप्त भइरहेको हुन्छ। अनि एउटा तालिका घरले बनाइदिन्छ, बिहान 8 देखि 11 बजेसम्म एकछिनलाई उहाँहरूले आफ्नो एउटा शिक्षात्मक कुराहरूलाई ध्यान दिनुहुन्छ। दिउँसो खाना खाइन्छ, अलिकति मनोरञ्जनको काम, स्वस्थ मनोरञ्जन पनि पठन पाठनको लागि एकदम आवश्यक छ। त्यो विविध ढङ्गका सृजनात्मक कुराहरू हुनसक्छन्। फेरि अर्को पठन पाठनको कुरा हुन्छ। अनि अलिकति प्रकृतिसँग गाँसिने, अलिकति अरू चाहिँ जीवनसँग गाँसिने कुरा पनि हुन्छन्। यो घरले चाहिँ एउटा व्यवस्थित तालिका बनाउनुपर्छ। त्यसपछि चाहिँ अब एफएमबाट, रेडियोबाट, टेलिभिजनबाट कति बजे आउँछ त भन्ने कुरा स्थानीय तहले त्यो तालिकाहरू बनाइदिन्छ। हाम्रो यहाँ मानव स्रोत विकास केन्द्रले पनि त्यसको तालिका सार्वजनिक गरिदिन्छ। कुन कुन कक्षाको के विषयको कति बजे आउँछ, कुन माध्यमबाट आउँछ भनेर हामीले पनि यहाँबाट चाहिँ सार्वजनिक गरिरहेका हुन्छौँ। त्यस्तै किसिमले स्थानीय तहको विद्यालय शिक्षाको जिम्मा भएकाले स्थानीयले पनि यसलाई हेरिदिनुपर्छ, किनभने त्यहाँ पनि हाम्रो शिक्षा हेर्ने शाखा छ होइन। अनि विद्यालयले पनि त्यो कुरालाई हेर्नुपर्छ। अरू कुरा एफएमहरूले पनि चाहिँ, रेडियोहरूले पनि त्यसको प्रचार गरिरहेका हुन्छन्, अग्रिम रूपमा जानकारी गराउनु पर्दछ। अनि यसरी गइसकेपछि चाहिँ अब मैले विशेष गरेर यो एउटा सङ्कट आयो हाम्रो अगाडिपट्टि। अब यो सङ्कटमा हामीले स्थायी ढङ्गले चाहिँ प्रत्यक्ष शिक्षक र विद्यार्थी आम्ने सामने भएर पठन पाठनको पद्धति, फेस टु फेस पद्धति भन्छ, त्यो अहिले अगाडि बढ्न सकेन। त यो सङ्कटको बेला चाहिँ हामी फेरि विद्यार्थीलाई त्यतिकै राख्न सक्दैनौँ, राज्यले त्यो सिकाउनै पर्छ। त्यो दायित्वलाई हामीले यतिखेर गम्भीरतापूर्वक लियौँ र चाहिँ अब यो प्रविधिलाई पनि यही बेलामा विकास गरौँ। यसले हामीलाई एउटा चुनौती दियो, यो अवसर पनि हो। त्यस कारणले बिस्तारै यो बन्दै जान्छ, जहाँ जहाँ छैन त्यहाँ बन्दै जान्छ र चाहिँ क्षति न्यूनीकरण हुन्छ। र भोलि जतिखेर शैक्षिक सत्र सुरु हुन्छ त्यो बेलामा अहिले गरिएको प्रयत्नले त्यसलाई चाहिँ सहयोग गरिरहेको हुन्छ। सबै कुरा आउँदाखेरि अन्तमा बजेट जोडिन्छ। जस्तो अहिले तिनै तहका सरकारहरू सम्मिलित भएर एकसाथ गएर यो प्रणाली, यो अभियान पुरा गर्ने भन्ने जुन कार्यविधि बनेको छ, निर्देशिका बनेको छ, त्यसका लागि सरकारले आर्थिक दायित्व केन्द्रले बेहोर्छ, प्रदेशले वा स्थानीय तिनैले साझेदारी गर्छन्, वा एउटा छुट्टै बजेट छ त्यो अन्तर्गतबाट हुन्छ, के छ यसको बजेटिङ? बजेटको सन्दर्भमा एकदम राम्रो कुरा गर्नुभयो। हामीले अहिले 50वटा सामुदायिक विद्यालय भएको पालिकालाई 3 लाख रुपियाँ, 50 देखि माथि 100सम्म भएकोहरूलाई 4 लाख रुपियाँ र त्योदेखि माथि भएकालाई 5 लाख रुपियाँ हामीले चाहिँ अनुदानको रूपमा यही प्रयोजनको लागि पठाउँदछौँ। यो चाहिँ सामग्री उत्पादन गर्न, यो व्यवस्थापन गर्न
र जसको पहुँच छैन ती विद्यार्थीहरूलाई चाहिँ सिकाइसँग जोड्नको लागि यो चाहिँ अनुदानको चाहिँ सदुपयोग हुनेछ भन्ने हामीलाई लागेको छ। अर्को कुरा आफै पालिकाहरूले पनि त्यो शिक्षात्मक बजेट छ आफै पनि यो कुरामा प्रयोग गर्नुहुन्छ। अर्को कुरा हामीले चाहिँ प्रदेशले पनि विपदसँग गाँसिएको बजेट पहिले हाम्रो मन्त्रालयमा हुन्थ्यो, अहिले हामीसँग छैन, हामीले प्रदेशलाई दिएका छौँ। प्रदेशले पनि यसमा आवश्यकताको आधारमा चाहिँ हेरिदिन्छ भन्ने लागेको छ। मलाई के लाग्छ भने अब यो एकदम चुनौतीपूर्ण हो, नयाँ स्थिति पनि हो यो। तर सबैले यो चुनौतीको बेलामा अलिकति हस्तक्षेप गरेर अलिकति सोच पहल गरेर काम गर्दै जाँदाखेरि हाम्रो एउटा प्रणाली पनि निर्माण भइरहेको हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यस कारण यसमा चाहिँ म विशेष गरेर तपाईँको कार्यक्रम मार्फत पनि स्थानीय तहका नेतृत्वदायी सबै साथीहरूलाई, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, त्यस्तै किसिमले वडा अध्यक्षहरू, सबै निर्वाचित प्रतिनिधिहरूलाई चाहिँ यसलाई गम्भीरतापूर्वक लिइदिनुहोस्। किनभने केटाकेटीहरू धेरै अप्ठ्यारो स्थितिमा छन्, अलिकति शैक्षिक क्षति भइसकेपछि सम्हाल्न एकदम गाह्रो पर्दछ। त्यस कारणले यो बेलामा चाहिँ वित्तको कुरा मूल कुरा होइन, यतिखेर हामीले उनीहरूको चाहिँ हेरविचारमा छौँ, हामीहरू उनीहरूको सिकाइलाई प्रवर्धन गर्न लागेका छौँ भनेर हेरिदिनु पर्दछ। एससीको हामीले परीक्षा अब नगर्ने, आन्तरिक उनीहरूको मूल्याङ्कन गरेर नतिजा प्रकाशन गर्ने भनेर भनिसकेका छौँ। एक हिसाबले टुङ्गिसकेको छ, तर पनि धेरैमा के कौतूहल छ भने कसरी मूल्याङ्कन हुन्छ र कहिले हाम्रो रिजल्ट आउँछ भन्ने कौतूहल बाँकी छ। यो चाहिँ कसरी हुन्छ, कहिले आउँछ? पहिले त अब मन्त्री परिषदले यो निर्णय गर्यो, हामी शिक्षा विज्ञान प्रविधि मन्त्रालयले यो प्रस्ताव तयारी गरेर लगेका हौँ। अनि सम्माननीय प्रधानमन्त्रीले पनि राष्ट्रको नाउँमा सम्बोधन गर्दाखेरि यी कतिपय जल्दाबल्दा समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि निर्देशित पनि गर्नुभएको थियो। र हामीले अब हाम्रो ऐनले नै चाहिँ 10को र 12को परीक्षा गर्नुपर्ने व्यवस्था गरेको छ र त्यसको जिम्मेवारी राष्ट्रिय परीक्षा बोर्डलाई दिएको छ। यो पछिल्लो बेलामा चाहिँ सङ्घीयतामा गइसकेपछि हाम्रो कार्य विस्तृतीकरणले 10को परीक्षाको जिम्मेवारी प्रदेशलाई पनि दिएको स्थितिमा अहिले प्रदेशसँग पनि सरसल्लाह गरिसकेर अहिले हामीले चाहिँ यो प्रस्ताव लगेका हौँ। यसले चाहिँ अब कार्यविधि बनाउने जिम्मेवारी राष्ट्रिय परीक्षा बोर्डलाई दिन्छ। यो मन्त्री परिषदले गरेको निर्णय चाहिँ अब राजपत्रमा पहिले छापिन्छ, छापिएपछि हामी राष्ट्रिय परीक्षा बोर्डसँग बसेर हामी छलफल गर्छौँ। सामान्यतः विद्यालयले आन्तरिक मूल्याङ्कनको आधारमा जुन चाहिँ अहिलेको विद्यार्थीहरूले प्राप्त गरेको सक्षमताको मापन गरेर पठाउँदछन्, अब त्यो चाहिँ हाम्रो तलको शिक्षा विकास तथा समन्वय एकाइले माथि पठाउँदछ, राष्ट्रिय परीक्षा बोर्डले त्यसलाई प्रमाणित गरिदिन्छ। त्यसैले यसका केही पक्षहरूमा अझै हाम्रो छलफल गर्न बाँकी छ, तर यो मूलभूत जिम्मेवारी चाहिँ विद्यालयलाई दिइएको छ। अब विद्यालयले गरेको कुरालाई अलिकति स्थानीय सरकारले, प्रदेशले पनि कुनै भूमिकाहरू हुन सक्छन् भने त्यहाँ पनि हामीले खोज्नुपर्छ। हामी त्यो कार्यविधि बनाउने बेलामा यी विषयहरू टुङ्ग्याउँछौँ। अब कहिलेसम्म भन्ने कुराको चाहिँ अब अहिले कार्यविधि बनेर उहाँहरूले चाहिँ सबै कुरा अगाडि बढाइसकेपछि भन्न सकिन्छ। हामीले मन्त्रालयको छलफल गर्दाखेरि यो काम सकेसम्म 1 महिनामा सक्नुपर्छ चाहिँ भनेका छौँ, तर अहिले म तिथिमिति भन्न सक्दिनँ। आजै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो वक्तव्यमा भन्नुभएको छ, अहिलेको परिस्थितिले चाहिँ हामीलाई वैकल्पिक यो एससीको चाहिँ वैकल्पिक कुरामा जान उत्प्रेरित गरिरहेको छ भन्नुभएको छ। वैकल्पिक भनेको यो अहिलेको एससीको यो प्रणालीलाई खारेज गर्ने भन्न खोज्नुभएको हो, त्यो अनुसारको तयारी शिक्षा मन्त्रालयले गरेको हो। हामीले एउटा सङ्घीय शिक्षा ऐन मन्त्री परिषदको सैद्धान्तिक सहमति लिएर ड्राफ्ट गऱ्यौँ र अर्थको सहमति लिएर अहिले कानुन मन्त्रालयमा गएको छ। त्यसमा चाहिँ हामीले यो प्रदेशको परीक्षा बोर्ड बनाएर त्यसमार्फतबाट यसलाई व्यवस्थापन गर्ने भनेर पठाएका छौँ। तर अब यो कोभिडको यो विपत्तिसँगै हामी सबैको दिल दिमाग त एकदमै चाहिँ यतिखेर चाहिँ चौतर्फी रङ्गले तरङ्गित भएको अवस्था छ। अनि बहस पनि उठेका छन्। अब यही ढङ्गले यो परीक्षा गराउने कि नगराउने, यसलाई चाहिँ विद्यालयलाई दिने कि भन्ने कोणबाट उठेका छन्। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीको सम्बोधनलाई पनि ध्यान दिएर अहिले के गर्दाखेरि यो सजिलो हुन्छ त्यो दिशामा हामी जान्छौँ। विज्ञहरूले पनि चाहिँ यसलाई विद्यालय दिउँ भनेर राख्नुभएको छ। त्यो
सुझावहरूलाई पनि हामीले सकारात्मक ढङ्गले नै लिएका छौँ। तर हामीले के ख्याल गर्नुपर्छ भनेदेखि अहिले चाहिँ अब यो SE 10 को चाहिँ प्रमाणपत्र चाहिँ पुलिसमा सेनामा काम गर्न जाँदा जागिर खान जाँदा त्यो प्रयोग हुन्छ। हाम्रो निजामतीमा पनि खरदार उत्पादनको गर्छौँ हामीहरू, त्यो यही प्रमाणपत्र हेरिन्छ। त्यस कारणले त्यो श्रम बजारसँग यसको सम्बन्धलाई पनि हामीले हेर्नुपर्छ, अगाडिको शिक्षासँग पनि हेर्नुपर्छ। अनि विद्यार्थीहरूको लागि हो यो, होइन? यो सबै कोणबाट हेर्दाखेरि चाहिँ आएका सबै सकारात्मक विकल्पहरूको बारेमा छलफल गर्ने हुन्छ। अन्ततः चाहिँ अब ऐन निर्माणको बेलासम्ममा हामी एउटा सहमति गरेर यसलाई टुङ्ग्याउँछौँ। SE को नतिजाको कुरा त हामीले लगभग अब टुङ्ग्यायौँ। अब सँगै जोडिएको 11 र 12 को परीक्षा वैशाख जेठमा हुनु पर्थ्यो। अब त्यो के अरे समय नै घर्क्यो र यही बिचमा पनि के अरे स्नातक तहका पनि कुनै सेमेस्टरका वा कुनै के अरे इयरका इक्जामहरू हुनु पर्थ्यो, तिनीहरू पनि छुटेको अवस्था छ। तिनीहरू पनि SE कै तरिकाले टुङ्गेलान् वा तिनीहरू फेरि पछि गएर पनि हामी त्यही खालको परीक्षा गरौँला? मैले चाहिँ अहिले मन्त्रीको हैसियतले 12 को परीक्षाको सन्दर्भमा चाहिँ यो ढङ्गले टुङ्गिँदैन, त्यस कारण त्यसको परीक्षा दिनुपर्छ भन्ने नै सोचमा छु म। तर अब हाम्रो सोचभन्दा पनि परिस्थिति बलवान हुन्छ, होइन? यसबाट पनि परिस्थितिको विशिष्ट कारणले हामीले निर्णय गरेका हौँ। म 12 को परीक्षा तयारी गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने 10 को जस्तै परीक्षा चाहिँ अर्को आन्तरिक मूल्याङ्कनद्वारा हल हुन्छ कि भनेर नसोचिदिनुहोस्, आफ्नो परीक्षाको तयारी गर्नुहोस्। अरू तनावमुक्त भएर चाहिँ यो बेला आफूले सिक्ने पनि आफ्नो पढाइको पनि तयारी गर्नुहोस्। 11 को सन्दर्भमा हामीलाई कानुनी बाध्यता छैन, त्यस कारणले हामी यसबारेमा हामी छलफलको प्रक्रियामा छौँ। जहाँसम्म उच्च शिक्षाको कुरा छ, युनिभर्सिटीलाई हामीले सुरुमै अनलाइनमा जानुहोस् भनिसकेका छौँ, एउटा चाहिँ। दोस्रो चाहिँ सेमेस्टर सिद्धिएको छ भने अर्को सेमेस्टरमा लैजानुहोस्, अनुकूल समयमा परीक्षाको व्यवस्था गरौँला अहिले विद्यार्थीको। र चाहिँ सम्भव भएसम्म यो अब खुला विश्वविद्यालयले आफूलाई एक ढङ्गले अगाडि बढाएको छ, त्यसबाट सिक्नुहोस्। अनि अरू विश्वविद्यालयले काठमाडौँ विश्वविद्यालय पनि सिक्न सक्नुहुन्छ, सेमेस्टर बचाएको छ त्यहाँबाट उनीहरूले सेमेस्टर प्रणालीलाई। अनि अब त्यो तयारीको कोणबाट पनि आफूलाई तयार गर्ने कुरा हो। अब परीक्षा हुँदाहुँदै स्थगित भएका छन्, त्यस कारणले परीक्षामै लगेर तिनीहरूको समाधान गर्नुपर्छ, उपयुक्त समयमा गरिने हुन्छन्। त्यही पनि हामीले उच्च शिक्षाको सन्दर्भमा पनि CTBT को सन्दर्भमा पनि अध्ययन गर्ने टोलीहरू बनायौँ, टोलीहरूले रिपोर्ट दिनुभएको छ। तिनीहरूलाई पनि हामी तिनीहरूको आलोकमा हामी चाँडै चाहिँ उच्च शिक्षाको पनि CTBT को पनि हामी चाहिँ मन्त्रालयको धारणा सार्वजनिक गर्छौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको निरन्तर विरोध हुँदै आएको छ। यसपालि पनि विरोध भयो, संसदमा पनि यसको कुरा उठ्यो, विरोध भयो। यसलाई किन निरन्तरता दिएको? विरोध हुँदाहुँदै निरन्तरता दिनुको अर्थ र औचित्य चाहिँ के छ? पहिलो कुरा नि मैले यो विरोध चाहिँ जुन ढङ्गले भएको छ कति उपयुक्त छ विरोध गर्ने साथीहरूले पनि सोच्नु होला। किनभने नेपालमा हामीले राष्ट्रपतिको नाउँमा विभिन्न कार्यक्रम पहिले पनि राख्यौँ, यो अहिले एकाएक आएको कुरा होइन। यो तपाईँ राष्ट्रपति चुरे चाहिँ संरक्षण कार्यक्रम पहिले नै हामीले लिएर आएका छौँ हामीहरूले, होइन? त्यही कारण यी सम्मानित संस्थाहरू हुन्, यी सम्मानित संस्थाको वरिपरि कतिपय कार्यक्रमहरू आउँछन्। अब त्यो चलन छ हाम्रो, हामीले प्रधानमन्त्रीकै वरिपरि पनि कतिपय कार्यक्रम राखेका छौँ, होइन? मुख्यमन्त्रीहरूको वरिपरि कार्यक्रम राखेका छौँ, हाम्रो चलन छ नि त, होइन त? त्यसैले गर्दाखेरि पहिलो कुरा यो कुरामाथि नै प्रश्न हो भनेदेखि फेरि एकपटक नयाँ ढङ्गले सोचौँ, छलफल गरौँ, होइन? त्यो त एउटा चाहिँ कहिले अहिले हामी सरकारमा छौँ, पछि अरू कोही होला, पहिले अरू सरकारमा भएको बेला यस्ता कुरा लिएर आउने काम हो। मेरो आग्रह यति हो कि यस्तो खालको चाहिँ सम्मानित संस्थाहरूको बारेमा चाहिँ सम्मान गरौँ, त्यसलाई विवादमा ल्याउने काम नगरौँ। दोस्रो, अहिले हामीले पास गरेको जो कार्यविधिको कुरा छ, म त्यो कार्यविधि तपाईँलाई दिन चाहन्छु। यो कार्यविधिमा तपाईँलाई दिएर पठाउँदछु मैले, यसभित्रपट्टि पनि यो चाहिँ सबैको भूमिकाहरू यसमा प्रष्ट पारिएको छ। कार्यक्रम कार्यान्वयन विधि पनि यसभित्रपट्टि राखिएको छ। यहाँ राष्ट्रपति कार्यालयबाट भन्ने काहीँ पनि उल्लेख गरिएको छैन,
पहिले म तपाईँलाई प्रश्न पार्न चाहन्छु। राष्ट्रपति कार्यालयलाई सक्रिय बनाउने, अगाडि बढाउने भन्ने हाम्रो कुनै यसभित्रपट्टि मनसाहरू छैनन्। हाम्रो कुरा के भने कहिले राष्ट्रपति कुनै स्कुलमा जानुहुन्छ, कहिले प्रधानमन्त्री जानुहुन्छ, कहिले सभामुख जानुहुन्छ, कहिले राष्ट्रिय सभाको अध्यक्षहरू जानुहुन्छ होइन, कतिपय ऐतिहासिक स्कुलहरूमा जानुहुन्छ, हामी कहिले मन्त्रीहरू जान्छौँ होइन। वास्तवमा चाहिँ विद्यालय शिक्षाको जिम्मेवारी त स्थानीय तहमा गइसकेको छ नि त, तर विविध ढङ्गले त्यहाँ चाहिँ गइएका हुन्छन्, बोलिएका हुन्छन्। त्यस्ता कतिपय कुराहरूलाई सम्बोधन गर्नुपर्दछ भन्ने आशयमा चाहिँ हामीले समस्या तपाईँहरू जाँदा तत्काल राखिएला नि, तिनको समस्या गर्नका लागि पनि त्यो बजेटले कुनै ढङ्गले गर्नुपर्छ भन्ने प्रश्न पनि छ। त्यसैले यहाँनिर राष्ट्रपतिलाई नै सक्रिय बनाउने गरी यहाँ आएको छैन। म तपाईँको कार्यक्रम मार्फत यो पनि प्रश्न पार्न चाहन्छु, यो कार्यविधि पनि तपाईँलाई दिन्छु, तपाईँले पनि हेर्नुहोस् र राखिदिनुहोस्। तर अर्को एउटा कुरा चाहिँ के छ त मैले भन्नुपर्ने भनेदेखि हामीले सार्वजनिक विद्यालयको सबलीकरणको दशकीय कार्यक्रम घोषणा गरेका छौँ। हामीले अनिवार्यता निःशुल्क शिक्षा ऐन हामीले पास गऱ्यौँ। अब आधारभूत शिक्षा नलिने नागरिकलाई चाहिँ 85 सालपछि हुँदैनन् भन्ने परिकल्पना गरिएको छ र चाहिँ त्यस्तो नागरिकहरूले ब्याङ्कमा खाता खोल्न पाउनुहुन्न, लोकल सरकारको सुविधा पाउनुहुन्न आदिको ढङ्गले यसलाई अगाडि बढाउन खोजिएको छ। यो स्थितिमा अब यता हामीले अहिले हाम्रो सामुदायिक शिक्षाको गुणस्तर माथि उठाउनको लागि हामीले सबलीकरणको कार्यक्रम लिएर आएका छौँ र यस्तो कार्यक्रम राष्ट्रपति शैक्षिक सुधार कोष जस्ता कार्यक्रम पनि चाहिँ यो सार्वजनिक शिक्षाकै मजबुतीकरणको लागि हो यो भन्ने ढङ्गले बुझिदिन मैले यहाँहरूलाई आग्रह गर्छु। अर्को एउटा हाम्रो शिक्षा प्रणाली भित्र पढ्ने त छँदैछन् देशभित्र, त्यस बाहिर पढ्ने विद्यार्थीहरू पनि छन्। उनीहरूले राखेको प्रश्न एउटा छ मसँग। उनीहरूले यो कोरोना सङ्कट सुरु हुनु अघि नै भिसा पनि प्राप्त गरिसकेका थिए। अहिले उनीहरूलाई त्यहाँको कलेजले बोलाइरहेको अवस्था छ, तर हामीले नो अब्जेक्सन लेटर प्राप्त गरेका छैनौँ, त्यसकारण जान पाइरहेका छैनौँ वा कुनै तरिकाले हामी जान्थ्यौँ वा जाने अवस्था बन्थ्यो। यो रोकियो वा किन रोकियो भन्ने खालको प्रश्न उनीहरूको थियो। म यही प्रश्न जस्ताको तस्तै राखेँ हजुरलाई। उहाँहरूले पनि बुझ्नु भएको छ कोभिडको यत्रो महाविपत्तिको बेला छ, अहिले अन्तर्राष्ट्रिय विमानहरू चाहिँ सबै स्थगन छन्, बोर्डरहरू चाहिँ सिल गरिएका छन् होइन। अब बाहिर भएका हाम्रा दाजुभाइ दिदीबहिनीलाई चाहिँ देशभित्र ल्याउन हामी लागिराखेका छौँ। अहिले हाम्रो भएकोहरूलाई बाहिर जानको लागि चाहिँ अब मन्त्री परिषदले नि रोक लगाएको छ। बिचमा आएका कतिपय विद्यार्थीका समस्यालाई मैले मन्त्री परिषदमा लगेर प्रस्तावहरू राखेर हल गरिएको छ। फेरि कतिपय विषयमा परराष्ट्र मन्त्रालयले पनि यो संयोजन गर्छ। यताबाट एनओसी दिनमा कुनै समस्या छैन। अब जहाँ जहाँ समस्या छ त्यसलाई हामीले मन्त्री परिषदमा लगेर फुकाउनुपर्छ। अहिले तुरुन्तै जान दिन सक्ने स्थिति छैन। त्यस्तो कुनै रहेछ हामीले चाहिँ निर्णय गरिदिनु पर्ने भनेदेखि हामी त्यो परिस्थिति सहज भएपछि जानको लागि चाहिँ हामी रोक लगाउँदैनौँ। अवस्था त अनिश्चितकालीन जस्तो बनेको छ कोभिड-19का कारण। म विशेष गरी अब यो विद्यालयको पढाइ, कलेजको पढाइका कुराहरूलाई लिएर, तर पनि अब तपाईँ एउटा मन्त्री हुनुहुन्छ र धेरै चिजको सिनारियो राम्रोसँग मिहिन ढङ्गले बुझ्नुभएको छ। हामी कहिलेसम्म निरन्तर क्लासहरू गरौँला, कसरी गरौँला, के छ तपाईँको योजना, के कसरी सोच्नु भएको छ त्यो कुरालाई? अहिले हामीले कन्टिन्जेन्सी प्लान भन्छ होइन, यो विपदलाई हेरेर अब शैक्षिक सत्र हामीले क्षति हुन पनि दिनुभएको छैन। त्यसो गर्दाखेरि अब 220-22 दिन स्कुल चलाउनु पर्ने, 190-92 दिन पढाउनु पर्ने जुन खालको हाम्रो चाहिँ शैक्षिक सत्रको मान्यता थियो, अब त्यो चाहिँ भत्कियो। अझै अर्को 2 महिना पनि चाहिँ हाम्रो चाहिँ खोलिहाल्ने परिस्थिति देखिँदैन। यद्यपि 21 दिनपछि यसको गहिरो समीक्षा हुन्छ र त्यसपछि फेरि परिस्थिति कुन ढङ्गले जान्छ भन्ने निर्णय हुन्छ। बन्दाबन्दी अन्त भएको होइन, त्यसलाई अलिकति नयाँ ढङ्गले व्यवस्थापन गर्न खोजिएको, रोग र भोग विरुद्धको अभियानलाई व्यवस्थित गर्न खोजिएको अहिलेको स्थितिमा। त्यसै कारणले सामान्यतः दसैँ अगाडिसम्ममा हाम्रो शैक्षिक सत्रहरू चाहिँ सुरु हुन सक्छन् भन्ने एउटा प्लान ए छ। र प्लान बी र प्लान सी पनि बनेको छ। हामी त्यसरी सोचिरहेको छौँ। अहिले ठ्याक्क भन्न सकिँदैन। अहिले यो कोभिड-19 भाइरसको विरुद्धमा भ्याक्सिन पनि बनिसकेको छैन। त्यस कारणले हामीले अझै जोखिमको बिचमा काम गर्नुपर्छ। उच्च सतर्कतासहित, सावधानीसहित स्वास्थ्य मन्त्रालयले भनेका, WHO ले भनेका शिक्षाहरू मान्यतालाई लागू गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। परिस्थितिमा आएको फेरबदलको आधारमा चाहिँ हामीले अहिले बनाएका धारणा पनि परिवर्तन हुन सक्दछन्, चाँडै पनि हुन सक्दछ, अझै पछाडि जान पनि सक्छ।
यो सरुवा रोग हो, त्यसमा पनि यो भाइरस कुनै न कुनै देशको कुनै कुनामा भयो भने अर्को कुनामा फैलिने सम्भावना सधैँ जीवित रहन्छ। यस कारणले गर्दाखेरि अब भ्याक्सिन तत्काल भन्ने अवस्था छैन। एउटै उपाय भनेको संसारले भनेको के हो भने रोग प्रतिरोधी क्षमता बलियो बनाउनुपर्छ भन्ने हो। र यो त एउटा व्यक्तिलाई जन्मेदेखि मृत्युको कुनै अन्त्य भनेको एकदम के अरे उसको उमेर असामयिक होइन कि समय पुगुन्जेलसम्मका लागि त्यो जरुरी छ। यसका लागि शिक्षा प्रणालीमा अलिकति सुधार गर्न जरुरी होला वा शिक्षामा व्यवहार परिवर्तन गर्न जरुरी होला। र नयाँ शिक्षा प्रणालीमा कहीँ न कहीँ स्वास्थ्यको यो विषय हामीले रोग प्रतिरोधी क्षमता कसरी बलियो बनाउने भन्ने विषय के अरे एड गर्नुपर्छ होला। त्यसरी सोचेका छौँ कि छैनौँ? र त्यसरी सोचिरहँदाखेरि के सुझाव दिनुहुन्छ आम विद्यार्थी शिक्षकहरूलाई? केही दिन अगाडि हामीले पाठ्यक्रम विकास केन्द्रको सम्बन्धित भएको परिषदको हामीले बैठक गऱ्यौँ। मैले परिषदको बैठकमै भने यतिखेर परिस्थितिमा फेरबदल भएको छ। त्यसैले एउटा चाहिँ यो भाइरस बारेमा पढाउनु पर्यो। हामीले भाइरस ब्याक्टेरियाहरूबारे स्कुल शिक्षादेखि नै पढाउनु पर्यो। एउटा कुरा मैले यो भनेको छु। अनि हाम्रो चाहिँ पुस्तकहरूमा यो जनचेतना फैलाउने शिक्षात्मक सन्देशहरू पनि राख्नुपर्छ भनेर भनिसकेको छु। मैले हाम्रो कुटियाङ्दी, कालापानी, लिम्पियाधुरा, लिपुलेकको चाहिँ जो नयाँ नक्सा आएको छ त्यो नक्सालाई पनि तपाईँहरूले पुस्तकहरूमा छाप्नुहोस् भनेको छु। यता हामी त्योसँग जुडेको सामग्री पनि तयार गरिराखेका छौँ। यो असाध्यै महत्त्वपूर्ण विषय तपाईँले उठाउनु भएको छ। हामीले बनाएको अहिलेको पाठ्यक्रममा 4 कक्षादेखि नै हामीले चाहिँ योगको पढाइहरू जोडेका छौँ। हामीले पहिले पनि विद्यालय शिक्षामा आयुर्वेद, जडीबुटी, प्राकृतिक चिकित्सा, योग, ध्यानको चाहिँ सामग्रीहरू तयार गरिराखेका थियौँ। अब भ्याक्सिन नबनिरहेको अहिलेको स्थितिमा जोखिम र अप्ठ्यारोको बिचमा काम गर्नु परेको अहिलेको अवस्थामा उच्च सतर्कता, सावधानी र सुरक्षासहित काम गर्ने सन्दर्भमा हाम्रो अब दक्षिण एसियामा हाम्रो पूर्वीय जो दर्शन, सभ्यता, संस्कृति छ त्यसभित्रपट्टिका हाम्रा चाहिँ ज्यादै महत्त्वपूर्ण प्राचीन विज्ञानहरू छन्। कयौँ कुराहरू त्यसले चाहिँ स्थापित पहिले नै भइसकेका छन्। हो ती कुरालाई हामीले ठिक ढङ्गले चाहिँ बुझ्नु पऱ्यो, बुझाउनु पऱ्यो। त्यसो गर्दा अब पाठ्य सामग्रीमा पनि तिनीहरूलाई चाहिँ हामीले समावेश गर्दै जानु पऱ्यो। हाम्रो जीवन पद्धति बदल्नको लागि पनि प्रेरित गर्नु पऱ्यो। हामीले चाहिँ हामीसँगै छन् औषधीय गुण तत्त्व भएका जडीबुटीहरू हामीहरूसँग हाम्रो घर घरमा छन्। तिनीहरूको सदुपयोग भएको छैन। हाम्रो भान्साघरमा प्रयोग भएको छ। जसरी हामीले चाहिँ घरलाई शिक्षालय बनाउने अवधारणा लिएर आएका छौँ त्यसै गरी भान्साघरलाई औषधालय बनाउने सोचहरू पनि आएका छन् यसभित्रपट्टि। त्यस कारणले हाम्रो यहाँ एउटा चाहिँ जेठी मधु भन्छन् त्यसको जर्मनीले रिसर्च गरेको रहेछ। हाम्रो चाहिँ यहाँ अब गुड्ची भनेर हामी भन्छौँ, तुलसी भन्छौँ, बेसार, अदुवा यस्ता धेरै चिजहरू छन् जो चाहिँ हाम्रो जीवनको हाम्रो प्रतिरोधात्मक क्षमता बढाउनको लागि तिनीहरूले काम गर्दछन्। त्यही कारणले हाम्रो खानपिन, हाम्रो चाहिँ सुताई, हाम्रो चाहिँ जीवनशैली यो सबै कुरालाई नयाँ ढङ्गले सोचौँ र असाध्यै महत्त्वपूर्ण चाहिँ प्राचीन कालमा स्थापित भएका ध्यान योगका मान्यताहरूलाई हामीले ठिक ढङ्गले पक्रिनु पर्दछ। अब शिक्षाबाट पनि यो काम गर्नुपर्छ, स्वास्थ्यबाट पनि यो काम गर्नुपर्छ, आम नागरिक सबैले आफ्नो ठाउँबाट यो काम गर्नुपर्छ। मैले अघि पनि यहाँलाई त्यो घरलाई शिक्षालय बनाउने क्रममा अभिभावकको भूमिका अन्तर्गत एउटा तालिका बनाएर त्यो जीवनशैली, जीवन पद्धति बदल्ने गरेर हामीले काम गरौँ। हाम्रो कस्तो पनि भइदियो भन्दाखेरि हाम्रा खोजीलाई त्यति वास्ता नगर्ने, बाहिरतिरका खोजीप्रति अलिक बढी चाहिँ रुचि राख्ने यस्तो पनि भयो। मैले चाहिँ यो बन्दाबन्दी सुरु भइसकेपछि चैत्रमा चाहिँ 16 गते जस्तो लाग्छ मलाई, मैले एउटा उच्च स्तरीय समिति बनाएँ यहाँ पूर्व विज्ञान प्रविधि मन्त्री गणेश शाहको संयोजकत्वमा। त्यो वैज्ञानिक समुदायले यो महाविपत्तिको बारेमा के भन्नुहुन्छ त्यसको आधारमा धारणा बनाउनुपर्छ भनेर त्यसमा विभिन्न समितिहरू छन्। त्यसमध्येमा हाम्रो शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत नास्ट अन्तर्गत हामी चाहिँ हाम्रा यी चाहिँ जडीबुटीहरूको, आयुर्वेदको हाम्रा चाहिँ यिनीहरूको अनुसन्धान गर्ने भनेर हामीले निर्णय पनि गरेका छौँ। र चाहिँ अब हर कुरालाई खोजीमा लैजानुपर्छ, अनुसन्धान गर्नुपर्छ
र चाहिँ हाम्रो क्षेत्रमा भएका यी कामलाई पनि हामीले त्यसरी जोड्न सक्यौँ भने हामी सफल हुन्छौँ। भ्याक्सिन नबनुन्जेलको लागि हामीले आफ्नो सक्षमता विकास गरेर जीवनलाई सहज बनाउने दिशामा लिएर जानको लागि यो हाम्रो प्रतिरोधात्मक प्रणालीलाई विकास गर्नेमै जानुपर्छ। मैले नेपाली खानपिन, नेपालको हेल्थ कल्चर, हाम्रो यहाँको वातावरण, हाम्रो यहाँका जडीबुटी यिनीहरू ज्यादै महत्त्वपूर्ण छन् भन्ने कुरा चाहिँ नेपालबाट बाहिर गएर बस्नुभएका हाम्रा नेपालीहरूले पनि यो बिचमा बोलिराखेको सुनिराखेको छु। त्यस कारणले हामीसँग त्यो सम्भावना छ, हामीले चाहिँ यो सम्भावनालाई पक्रिनुपर्छ। हस्, धेरै धेरै धन्यवाद। व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। फेरि एकपटक तपाईँले यो समय सन्दर्भमा यो अवसर दिनुभयो। आजबाट सुरु भएको यो अभियानलाई सफल बनाउन म सबैलाई अनुरोध गर्छु। सङ्घ, प्रदेश, स्थानीय तह, शिक्षामा सरोकार राख्ने हामी सबै अनि सरकारी गैर सरकारी विकास साझेदार सबैलाई पनि यसलाई सफल बनाउन म आग्रह गर्छु। जो शिक्षकहरू विद्यालयसँग गाँसिनु भएको छैन, विद्यालयसँग गाँसिदिनुहोस्। जुन स्थानीय तहमा यो सन्देश पुगेको छैन, तुरुन्तै चाहिँ यो सन्देशलाई पक्रिदिनुहोस्। जुन स्कुलहरूमा पाठ्यपुस्तकहरू पुगेको छैन, जनशिक्षाबाट छापिएका र चाहिँ पाठ्यक्रम विकास केन्द्रबाट अनुमति लिएर तयार गरिएका छापिएका पुस्तकहरू हामीले पठाएका छौँ। अधिकृत विक्रेतासँग पनि सम्पर्क गर्नुहोस्, पुस्तकहरू घर घरमा पुर्याइदिनुहोस्। अहिले हामीले आजबाट स्कुल खोल्न खोजेको होइन, म एकदम प्रष्ट पार्न चाहन्छु। हामीले वैकल्पिक बाटोबाट घरमा बसेका विद्यार्थीहरूलाई सिकाइको चाहिँ एउटा चाहिँ निरन्तरता दिन खोजेका हौँ। यो कुरालाई सही ढङ्गले बुझिदिनुहोस्। विद्यार्थी सङ्गठनहरू, अभिभावकहरू, शिक्षक महासङ्घ, व्यवस्थापन समिति सबैलाई म आग्रह गर्न चाहन्छु कि आफ्नो ठाउँमा यो कार्यक्रम चाहिँ लागू गरौँ। कुनै बच्चा सिकाइको कोणबाट काहीँ छुटिराखेको छ भने कसरी उसलाई चाहिँ सिकाउन सकिन्छ त्यो बाटो खोजिदिनुहोस्। सृजनात्मक ढङ्गले प्रयोग गरिदिनुहोस् र त्यसको जानकारी अरू क्षेत्रका, अरू चाहिँ पालिकाका अरू जनतालाई पनि जानकारी गराउने गरी तपाईँहरूले गरेको सृजनात्मक प्रयोगको चाहिँ हामीले पनि थाहा पाऊँ, अरूले पनि थाहा पाऊँ। तपाईँहरूको मिडिया मार्फतबाट पनि यो कुरा आओस् र मिडियाको भूमिका पनि एकदम महत्त्वपूर्ण छ। अहिलेको सन्दर्भमा हामीसँग कुनै पर्याप्त स्रोत साधन भएर सुरु गरेको होइन, सङ्कटको बेला पनि यो हामीले काम गर्नुपर्छ भनेका छौँ। मिडियाको सकारात्मक भूमिका नभइकन यो सफल हुँदैन। म सबैलाई आह्वान पनि गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो संवाद हेरिदिनु भयो। आगामी दिनमा पनि यस्तै समय सान्दर्भिक विचारका साथ महत्त्वपूर्ण व्यक्तित्वहरूसँगको संवाद लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।